Realme ले चाहिँ नेपालमा Realme 9i हालै लन्च गरेको छ र यो चाहिँ दुईटा भेरिएन्टमा आउँछ 464 GB र 6128 GB र यसको प्राइस स्टार्ट हुन्छ 24500 बाट। अब Realme 9i चाहिँ Realme 8i को जुन सक्सेसर हुनुपर्ने हैन, तर अब यो फोन हामीले चलाइसकेपछि हुन्छ नि सक्सेसर नै हो भन्ने जस्तो चाहिँ फिल भएको छैन र त्यसमा चाहिँ अब धेरै कुरा छ किन भनेर हैन। तर फर्स्टमा चाहिँ डिस्प्लेमा चाहिँ डाउनग्रेड दिएको छ। सो फर्स्टमा लेट्स टक अबाउट डिस्प्लेसको। सो मैले भनिहालेँ डिस्प्लेमा चाहिँ डाउनग्रेड दिएको छ भनेर र के छ भन्दाखेरि Realme 8i जुन यसको लागि योभन्दा पहिलाको फोन थियो त्यसमा चाहिँ सेम 6.6 इन्चको डिस्प्ले नै दिएको थियो र 120 हर्ट्जको रिफ्रेश रेट दिएको थियो IPS LCD हैन। अब Realme 9i जुन यसको सक्सेसर यो छ हैन, अब यसमा त अभियसली अपग्रेड दिनुपर्ने हो नि त, एटलिस्ट कि एमोलेड प्यानल दिएको भए हुन्थ्यो हैन, किनभने द्याट मेक्स सेन्स नि त। अब पहिला IPS LCD थियो 120 हर्ट्ज, अब यसपालि एमोलेड 120 हर्ट्ज दिएको भए हुन्थ्यो, तर स्याडली झन् 90 हर्ट्जमा झारिदिएको छ र एमोलेड पनि अपग्रेड दिएको छैन, LCD प्यानल नै दिएको छ हैन, र सेम साइज 6.6 इन्च नै हो। अब कलर्समा फरक पर्दैन, कलर्सहरू राम्रो नै छ, जस्ट विभिड देखिन्छ। तपाईँले कन्टेन्टहरू हेर्नु भएको छ भने खासै प्रब्लम हुँदैन। त्यसरी ब्राइटनेस पनि इट्स गुड। तपाईँले आउटडोर्समा गएर हुन्छ नि घाम भएको ठाउँमा गएर चलाउनु भयो भने केही पनि फरक पर्दैन। तर त्यही हो कि लाइक नयाँ फोन भएपछि केही अपग्रेड त हुनु पर्यो नि, हुन्छ नि 90 हर्ट्जमा एमोलेड दिएको भयो नि लाइक ठिकै हुन्थ्यो कि 90 हर्ट्ज रिफ्रेश रेटमा एमोलेड प्यानल हुन्छ नि, एमोलेड भएको भएर राम्रो देखिन्थ्यो, तर त्यो पनि छैन हैन। सो स्याडली लाइक यसलाई हुन्छ नि अपग्रेड भन्ने चाहिँ मिल्दैन, डाउनग्रेड नै दिएको छ डिस्प्लेमा चाहिँ। अब डिजाइनमा जाने हो भने चाहिँ हामीले यहाँ चाहिँ चेन्ज पाउँछौँ हैन। सो के छ भन्दाखेरि पछाडि अब यो जुन बिल्ड छ त्यो त प्लास्टिक नै होइन, त्यसमा अपग्रेड छैन, पहिला पनि प्लास्टिक थियो, फ्रेम पनि प्लास्टिक नै हो। अब पछाडि चाहिँ एकदमै यो साइनी छ कि पछाडि जुन ब्याक प्यानल छ त्यो चाहिँ एकदम साइन हुन्छ है, ग्लसी खाली छ। त्यसै गरी जुन यसको यो क्यामेरा आइल्यान्ड छ हैन, त्यो चाहिँ Realme जुन हामीले GT Neo 2 छ त्यसको जस्तै देखिन्छ हैन, र यसमा पनि इजिली 4हरू लाग्छ, यो प्यानलमा पछाडि इजिली 4 लाग्छ है। त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईले बटन्सहरुको कुरा गर्दाखेरि चाहिँ फिंगरप्रिन्ट सेन्सर प्लस पावर बटन नै काम गर्छ हैन, यो चाहिँ यो साइडमा छ र फिंगरप्रिन्ट सेन्सरले मजाले काम गर्छ, केही पनि इस्युहरु छैन। त्यसैगरी अर्को साइडमा चाहिँ भोल्युम रकर, त्यसैगरी सिम ट्रे स्लट दिएको छ। त्यसैगरी तलपट्टि चाहिँ हामीले यसमा 3.5 मिमी हेडफोन ज्याक, माइक, USB टाइप C, अनि त्यसपछि एउटा चाहिँ स्पिकर भेट्छौँ। अब स्पिकरको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ स्टिरियो स्पिकर सेटअप दिएको छ, तर के छ भन्दाखेरि सेकेन्ड स्पिकर डेडिकेटेड छैन, जुन माथिपट्टि यहाँ एयरपिस छ त्यसले चाहिँ काम गर्छ। अब अगाडिपट्टि हेर्ने हो भने चाहिँ सेम होल पन्च दिएको छ यो कर्नरमा हैन, त्यसैगरी बेजल्सहरुमा खासै केही पनि इम्प्रुभमेन्ट छैन, सेम नै देखिन्छ। र अब यसको जुन ओभरअल फिलको कुरा गर्ने हो भने हातमा चाहिँ हल्कै फिल हुन्छ यो हैन, त्यति हेभी छैन, सो त्यो राम्रो छ। त्यसैगरी साइडहरुमा कर्भ भएको कारणले गर्दाखेरि चाहिँ समात्न सजिलो हुन्छ के, त्यस हुन्छ नि इट फिल्स गुड हुन्छ, अर्गोनोमिकली चाहिँ राम्रो छ हातमा समात्दाखेरि। त्यसैगरी अब हुन्छ नि यसको बिल्ड क्वालिटी अब प्लास्टिक भए पनि ओभरअलमै कुरा गर्दाखेरि चाहिँ राम्रै देखिन्छ, त्यस ठिकठाक नै छ। तर के ठिक छैन भन्दाखेरि चाहिँ हाम्रो धेरै जस्तो भ्युअर्सहरु चाहिँ हाम्रो च्यानलमा सब्स्क्राइब हुनुहुन्न। सो तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अब लेट्स मुभ अन। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यसमा अपग्रेड छ भनेर भन्न मिल्दैन, किन भन्दाखेरि Realme 8i जुन फोन थियो त्यसमा चाहिँ MediaTekको Helio G96 चिपसेट थियो भने यसपालि Realme 9i मा चाहिँ Snapdragon 680 चिपसेट दिएको थियो। अब के छ भन्दाखेरि इफिसियन्सीको हिसाबमा चाहिँ यो हुन्छ नि अपग्रेड भन्न मिल्छ हैन, तर जुन र पर्फर्मेन्स हुन्छ त्यसमा चाहिँ अपग्रेड भन्न मिल्दैन। र यो चिपसेट चाहिँ हामीले Redmi Note 11 मा नि पाउँछौँ हैन, र Redmi Note 11 हामीले रिभ्यू गर्दाखेरि पनि सेम नै पाएको थियो। अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईले जो नर्मल टास्कहरु गर्नुहुन्छ हैन, एपहरु खोल्नदेखि लिएर अब एप स्विचिङ, त्यसैगरी अब सेटिङ्सहरु यताउता चलाउँदाखेरि हुन्छ नि नेभिगेट गर्दाखेरि केही पनि इस्युजहरु हुँदैन, मजाले चल्छ। अब इस्यु चाहिँ कहाँ आउँछ भन्दाखेरि गेमिङमा चाहिँ के छ भन्दाखेरि यसले चाहिँ हुन्छ नि हाई अथवा म्याक्सिमम सेटिङ्सहरु चाहिँ यसले चाहिँ सपोर्ट गर्दैन कि। सो तपाईले Helio G96 मा चाहिँ हुन्छ नि अलि भेरी हाई एक्सट्रिम जस्तो ग्राफिक सेटिङ्सहरु युज गर्न मिल्थ्यो भने Snapdragon 680 मा चाहिँ मिल्दैन। सो हामीले चाहिँ यसमा PUBG मोबाइल टेस्ट गरेको थियौं र ग्राफिक्स चाहिँ अब स्मुथमा फ्रेम रेट हाई र ब्यालेन्समा चाहिँ मिडियम सम्म चाहिँ जान सक्छ हैन। त्यसैगरी अब स्मुथ ग्राफिक्समा खेल्ने हो भने चाहिँ फ्रेम रेट हाई राखेर खेल्दाखेरि एभरेज चाहिँ 30 FPS जतिको चाहिँ गेम प्ले दिइरहेको थियो। सो त्यही ओभरअल यसले जुन सेटिङ्सहरु छ त्यसमा सपोर्ट गर्छ नि, त्यसमा चाहिँ राम्रो चलाउँछ, तर हाई म्याक्सिमम ग्राफिक्सहरु चाहिँ यसले सपोर्ट गर्दैन। क्यामेराको कुरा गर्दाखेरि चाहिँ हामीले Realme 9i मा 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ भने 2 मेगापिक्सलको चाहिँ डेप्थ र म्याक्रो सेन्सर दिएको छ। यो हुन्छ नि 2 मेगापिक्सलको म्याक्रो सेन्सरको सट्टा हुन्छ नि अथवा डेप्थ सेन्सरको सट्टा चाहिँ खुरुको लगाएर अल्ट्रा वाइड एंगल दिएको चाहिँ धेरै राम्रो थियो, त्यो चाहिँ म पहिला पनि भन्छु हैन। अब फोटोजहरुको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईले नर्मल जुन डे लाइट सिचुएसनमा फोटोजहरु खिच्दा हुन्छ, राम्रो लाइट छ भने फोटोजहरु राम्रै आउँछ, जुन कलर्सहरु छ त्यो पनि राम्रो छ र एक्सपोजर पनि ठिकठाकै छैन, तर हाई डाइनामिक रेन्ज सिचुएसन छ भने चाहिँ
खासै हुन्छ नि एक्सपोजर गर्न चाहिँ अलिकति स्ट्रगल गर्छ। सो त्यो कुरामा चाहिँ यसको अलिकति हुन्छ नि त्यति राम्रो छैन तर ओभरअल फोटोजहरू डे लाइटमा राम्रै आउँछ। त्यसरी अब तपाईँले यसमा चाहिँ म्याक्रो फोटोजहरू खिच्न सक्नुहुन्छ तर म्याक्रो फोटो चाहिँ हुन्छ नि 2 मेगापिक्सल मात्र भएको कारणले गर्दा डिटेल्स राम्रो हुन्न, सार्पनेस पनि पुग्दैन, अलिक डल नै देखिन्छ होइन। त्यसरी नाइट टाइममा चाहिँ एज एक्सपेक्टेड जुन हामीले मिड रेन्ज फोनबाट जुन एक्सपेक्ट गर्छ नि हुन्छ नि खासै त्यति सार्प छैन फुटेजहरू। त्यसै गरी तपाईँले अब नाइट मोड युज गर्नुभयो भने पनि हल्का इम्प्रुभमेन्ट चाहिँ हुन्छ तर नो मेजर इम्प्रुभमेन्ट्सहरू। अब नेक्स्ट फ्रन्ट क्यामेरा चाहिँ यसमा 16 मेगापिक्सलको दिएको छ र जुन डिटेल्सहरू छ त्यो ठिकठाकै छ होइन तर एक्सपोजर चाहिँ यसले एकदम राम्रो मेन्टेन गर्छ। त्यसै गरी जुन कलर र सार्पनेस चाहिँ मलाई अलिकति डल जस्तो लाग्यो होइन, सार्पनेस पनि अलिक नपुगे जस्तो र कलर पनि हल्का त्यति हुन्छ नि भाइब्रेन्ट चाहिँ छैन। अब भिडियोजमा जाने हो भने चाहिँ भिडियो चाहिँ जुन मेन क्यामेरा छ रियर क्यामेराबाट चाहिँ हामीले 1080p 30 fps सम्म चाहिँ खिच्न सक्छौँ, 4K छैन र यो चाहिँ चिपसेटको पनि लिमिटेसन हो, स्न्यापड्रागन 680 ले चाहिँ 4K सपोर्ट गर्दैन। त्यसरी अब भिडियोको कुरा गर्दाखेरि चाहिँ क्वालिटी एकदम एभरेज छ है, डाइनामिक रेन्ज त्यसै गरी जुन सार्पनेसहरू छ त्यो चाहिँ एकदमै एभरेज छ लाइक 1080p फुटेजको लागि। त्यसै गरी यसमा स्ट्याब्लेसनको अप्सन केही पनि छैन, फुटेजहरू चाहिँ एकदमै सेकी आउँछ। अब ब्याट्रीमा चाहिँ हामीले त्यस्तो अपग्रेडहरू यसमा स्पेसिफिक केही पनि पाउँदैन है। सो 5000 mAh कै ब्याट्री दिएको छ यसमा तर Realme 8i को भन्दा चाहिँ राम्रो छ। सो तपाईँले स्क्रिन अन टाइम एभरेजमा हेर्ने हो भने चाहिँ इभन हेभी युजरलाई पनि तपाईँले एभरेजमा चाहिँ 8 देखि 9 घन्टासम्म चाहिँ स्क्रिन अन टाइम मजाले पाउनुहुन्छ 90 Hz रिफ्रेश रेट अन गरेर चलाउँदाखेरि पनि होइन। तर यसमा जुन चार्जिङ छ त्यो चाहिँ अपग्रेड भएर आएको छ। यसमा चाहिँ 33 वाटको फास्ट चार्जिङ दिएको छ यसपालि जसले चाहिँ तपाईँको जुन Realme 9 छ त्यसलाई 0 to 100% पुग्न चाहिँ जम्मा 1 घन्टा 20 मिनट मात्र लाग्छ। अब लास्टमा कुरा गरौँ यसको सफ्टवेयर र स्पिकरको। सो सफ्टवेयर चाहिँ यसमा Android 11 अझै पनि होइन। सो 2022 मा लन्च भएको फोनहरू चाहिँ अब Android 12 दिएको भए धेरै राम्रो थियो तर यसमा अझै पनि Android 11 र Realme UI 2 को स्क्रिन दिएको छ। अब Realme को जुन एक्सपिरियन्स छ त्यो चाहिँ हाम्रो जुन पहिलाको फोन्सहरू छ त्योसँग एकदमै सिमिलर नै छ होइन र आजकल चाहिँ Realme को फोन्सहरूको जुन ओभरअल एक्सपिरियन्स छ त्यो चाहिँ स्मुदर हुँदै आएको छ है। तर अब केमा चाहिँ स्मुथ छैन भन्दाखेरि यसमा ब्लोटवेयर्सहरू चाहिँ टन्नै आउँछ है। सो त्यो चाहिँ Realme फोन्सहरूमा एकदम नर्मल हो। त्यसै गरी अब पर्सनलाइजेसन अप्सन्सहरू हेर्ने हो भने चाहिँ कस्टमाइजको लागि तपाईँले एप ड्रलको जुन एक्सेन्टहरू हुन्छ कलरहरू त्यो चेन्ज गर्नु मिल्छ, त्यसरी आइकन स्टाइलहरू चेन्ज गर्नु मिल्छ र एप लेआउटहरू पनि चेन्ज गर्नु मिल्छ। सो कस्टमाइजेसनको लागि जस्तो थोरै अप्सन्सहरू चाहिँ दिएको छ विच इज नाइस। त्यसरी अब ओभरअलमा चाहिँ सफ्टवेयर चाहिँ ठिकै छ भन्छु म यसको एक्सपिरियन्स होइन। त्यसै गरी अब यसले एउटा अपग्रेड चाहिँ केमा पाउँछ भन्दाखेरि यसपालि चाहिँ डुअल स्पिकर दिएको छ होइन। अब बटम फायरिङ एउटा भयो, त्यसै गरी अर्को चाहिँ एयरपिसले काम गर्छ र स्पिकर क्वालिटी चाहिँ राम्रै छ तर लाइक हुन्छ नि अब स्टेरियो स्पिकरबाट जुन हामीले एक्सपेक्ट गर्छौँ त्यो एकदम टप नच चाहिँ छैन यसमा। सो लास्टमा चाहिँ अब Realme 9i होइन, यो चाहिँ अब नराम्रो फोन चाहिँ भन्न मिल्दैन होइन तर यो प्राइस रेन्जमा चाहिँ अलिकति एक्सपेन्सिभ लाग्यो किन भन्दाखेरि तपाईँले जुन सेम स्पेक्स भएको चाहिँ अरू ब्रान्डबाट तपाईँले योभन्दा चाहिँ हुन्छ नि कम प्राइसमा चाहिँ पाउनुहुन्छ। फर इक्जाम्पल Redmi Note 11 प्लस त्यसमा चाहिँ तपाईँले एमुलेट डिस्प्ले त्यसरी अल्ट्रा वाइड एङ्गल पनि पाउनुहुन्छ। अब यो फोन चाहिँ के छ भन्दाखेरि तपाईँलाई पर्फर्मेन्स खासै हुन्छ नि चाहिँदैन अथवा गेम खासै गर्नु हुँदैन भने चाहिँ यो काम लाग्छ होइन। तर तपाईँलाई अब एमुलेट डिस्प्ले नै चाहिरहेको छ भने चाहिँ अब यो फोनमा चाहिँ IPS LCD मात्र आउँछ, त्यो पनि 90 Hz मात्र है। सो तपाईँले अब 120 Hz अथवा एमुलेट डिस्प्ले चार्ज हुन्छ अर्को फोनहरू लिँदा आउँछ। तर तपाईँलाई ब्याट्री लाइफहरू इम्पोर्टेन्ट छ हुन्छ नि। अब त्यसै गरी अल्ट्रा वाइड एङ्गल क्यामेरा तपाईँ खासै युज गर्नुहुन्न भने चाहिँ यो फोनले काम गर्छ, नत्र भए चाहिँ यु क्यान लुक एट अदर अप्सन्सहरू। सो एन्डमा Realme 9i चाहिँ हुन्छ नि Realme 8i बाट खासै अपग्रेड चाहिँ होइन। अब यसमा इफिसियन्सी चाहिँ अपग्रेड छ त्यसै तर अरू सबै डिस्प्लेदेखि लिएर हुन्छ तपाईँले इभन पर्फर्मेन्स गेमिङ पर्फर्मेन्स स्पेसलीमा कुरा गर्ने भने चाहिँ खासै अपग्रेड चाहिँ पाउनुहुन्न है। सो Realme 9i चाहिँ यो प्राइसको लागि चाहिँ लाइक एभरेज फोन नै भन्छु म किन भन्दाखेरि योभन्दा सस्तोमा चाहिँ तपाईँले Redmi Note 11 नै पाउनुहुन्छ, सेम स्पेक्स अझ एमुलेट डिस्प्ले पाउनुहुन्छ त्यसमा प्लस अल्ट्रा वाइड एङ्गल क्यामेरा पनि दिएको छ। सो यो भिडियोमा चाहिँ यति नै, राम्रो लाइक गर्नुहोस्, सेयर पनि गर्नुहोस् र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।